une boisson, il y a une boisson. Aïe. La boisson. के कुरो र भन्दैन भने कसरी थाहा हुन्छ के हुनु नि त्यो अस्ति आएको तगले छ नि त्यसको त देश विदेश सबै ठाउँमा लिङ्क रहेछ नि ए हो र अनि काम चाहिँ के गर्दो रहेछ नि त्यसले के हुनु नि यताको मान्छे उता उताको मान्छे यता पठाउने काम गर्दो रहेछ क्या हो र आम्माको छोरो त्यस्ताको सँग दरे पो माल माल भइन्छ त भइस नि मालामाल गाउँमा यहाँ भुइँचालो जान लागिसक्यो थाहा छैन तिमीहरूलाई जान्छ जान्छ भुइँचालोबाट अस्ति 29 गते जान्छ भनेर अहिलेसम्म खोइ गएको छैन क्या अनि हिसाबमा त गाउँतिर गएर बोलाएर आएछ कि हो नक्कर साँडे कुरा बुझ्नु छैन यत्तिकै बोल्दो रहेछ बरु मुक्ति र प्रेम कता छन् हिँड खोज्न जाऊँ तिनीहरूलाई ल ल जाउँ त नि कता माखा मार्दै बसेछ नि कुन्नी ल जाउँ जाउँ भक्त भक् तेरो निधारमा मच्छर रहेछ मारिदिन्छ है मार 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 साले साले मच्छर मारेको कि रिस भयो तैँले मलाई मच्छर मारेको हो नि मार्छस् तैँले नरिसा न नरिसा हो हो त्यसले मच्छरै मारेको मैले देखेको अर्को काग बोल्यो त्यत्तिकै रिसाउँछ यो पनि साला अर्काले तोरीको फुल देख्ने गरेर हाने यार त्यो दिमाग पनि टिन्न तातिनु गरेर हाने है साले काम छैन यहाँ पो बसेर रहेछ नि यिनीहरू त अब यहाँ त रहेछ त हामी खोज्दै हेर्नुहोस् भेलैमा बुद्धि पुर्याउनु भएन भने कानुनको कुटाइ खानु होला है 1000 गन्दिन लाख भए छोड्दिन दुनियाँको सहयोग गर्ने टन्न माल कमाउने सेरो म सेरो हामीले के गल्ती गरेको छौँ र कानुनको कुटाइ खानु पर्ने हो त नि घटको धम्की दिँदा को मान्छे हो यो फेरि कसको चेलिब्रेट मेज छौँ र हामीले त्यत्तिकै आरोप लाउन आउने तिमीहरू होइन बरु बेच्ने मान्छे अर्को कोही आएको छैन अरे यो गाउँमा कसले भन्यो तपाईँलाई यो नचाहिने कुरा मैले भनेको नि तपाईँहरूकोमा कोही नयाँ मान्छे आएको छ आउनु त आएको छ कुरो के हो प्रष्ट भन्नु न यसो हेर्दाखेरि डल्ले डल्ले तालो खुइलेको दाढी पालेको छ है हो हो के गरेर त्यसले त्यो त केटी बेच्ने दलाल हो नि बेलैमा विचार गर्नुहोस् है ल म गएँ है हुन्छ हुन्छ ल हुन्छ खै के भएको नि यस्तो यहाँ केही थाहा छैन कसैलाई होइन अहिले त मलाई पनि शङ्का लाग्नु लाग्यो होइन अनि तिमीलाई चाहिँ किन शङ्का लाग्यो नि सोझा सिधा काम गर्ने केटी चाहियो भन्थ्यो अब त कुरा बुझ्यो होला होइन हो त नि कसैको निधारमा लेखेको हुँदैन को चोर को सज्जन भनेर त्यसो भए अब के गर्ने हो त के गर्नु भन्नु नि घर घर झल्लिएर आउनु दुई चार दिन उतै बसेर ट्रेनिङ गर्नुपर्छ बिहान गएर साँझ फर्किन मिल्दैन र मिल्न त मिल्छ तर तिमीलाई टाढा हुन्छ नि फेरि कसले ल्याउने लाने गर्छ नि तिमीलाई हुन त राम्रो काम पाइन्छ भने त्यही भन ल ल छिटो गर फेरि ढिला हुन्छ हुन्छ तपाईँ बस्दै गर्नु म घर घर आउँछु हुन्छ छिटा है पहिला त्यसले दिएको चेक चाहिँ साटेर हेर्नु पर्यो अनि सत्य के हो त थाहा भइहाल्छ नि यार हो ठिक हो कहिले त्यो चेक बरु प्रेम र म गएर साटेर लिएर आउँछौँ तिमीहरू बरु त्यतै भवनतिर गएर जम्मा गरेर बस यस विषयमा त्यतै सबैभन्दा बसेर सल्लाह गरौँ ल ओ प्रेम उठ ल ल साथीहरू आउँछौ है तिमीहरू त्यतै जम्मा हो है भवनतिर त्यतै सल्लाह गर्नुपर्छ ल ल हुन्छ त्यसै गरौँ जाउँ सबैजना साला यदि यो कुरा सत्य रहेछ भने यही चौतारीमा बाँधेर भुत्ते खुकुरीले रेटी रेटी पारेर मासाले नुन खुर्सानी दल्नु हो मुक्तिले भनेको कुरा सही हो अगर साँचो हो भने त्यही गर्नुपर्छ जाउँ ल जाउँ जाउँ जाउँ
ओहो यिनीहरू पनि आएर छन् त त्यहाँ मान्छे त धेरै लानुपर्छ जामिन तिमीहरू पनि हुन्छ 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 जाऊ हेर केटा गाउँमा नराम्रो मान्छे घुसिसके रहेछ यसलाई हामीले बेलैमा समात्न सकिएन भने हाम्रो यहाँका चेलीबेटी सीमा पारी पुर्याउन सक्छ हो सब हो हो यसलाई त यस्तै भातै भातले हान्नुपर्छ हो भाइ यस्तोले त पुलिसको जिम्मा लाउनुपर्छ हो नमस्ते नमस्ते नानीहरू ल बस बस अनि प्रकृति तिमी त दुईजना मात्रै आएछौ खोइ त सङ्गीता कुनी त कता गई आज बिहानी म त जानी हो तिमीहरू जेस्की गर भन्थे एउटा त जानी भन्थे त्यसैलाई भए पनि लानुपर्छ कि भन्दै थियो होइन यस्तो हल्ला चलिरहेछ कि लगिसक्यो त्यसले लगिसकेछ नि के भुत्र हेरेर बसेको त जान्नु सबै ओए त्यो चेक त साटिएन नि यार पैसै रहन्छ त्यो चेकमा खालि चेक दिएर मरेछ नि त्यसले त आम भाइ त ल अब कुरा त प्रश्न भयो होला नि दलालै रहेछ भनेर हो त्यसले हामीलाई नराम्रोसँग थाङ्नको सुधायो नि बरु तिमीहरूले सङ्गीतालाई कतै बाटोमा देखेनौ अँ ब्याग बोकेर उता दिल्लीतिर गएको देखिरहेको थिएँ अनि देखे भए के केरा हेरेर बसेको त जामिन सबै अब सुनाउनु परेन त्यसलाई डोरी बोकेर डोरीले टन टन कसेर लान्छ त्यसलाई जाम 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 म त जान्न घर काम छ ल ल बस कति ढिलो गऱ्यो कि दरजको चाबी खोज्दा खोज्दा ढिलो भयो मेरो पैसाहरू सबै त्यहीँ थियो नि ल ल ढिला भयो बस त्यहाँ सैतल बोकेर आइरहेको छ त्यसले यी र मोटरसाइकलको चाबी है केटी बेच्न लैजाने तँलाई तेरी मासाले पैसाको लोभ देखाएर केटी दलाल गर्ने त होइन मास लेतै पैसा लोभ देखाउ नि ल्याएर गाउँ विकास गर्छु भनेर पैसा दिने अनि त्यसपछि केटी लिएर हिँड्ने कुट्नुपर्छ यसलाई त साला दलाल हाम्रो गाउँमा पसेर केटी बेच्न हिँड्ने हेलमेट खोल यही हेलमेट त टाउको सघाउ फुटाल दिनुपर्छ कि खुब गरे नि विकास झन्डै सङ्गीतल लगेको यसले होइन मैले के हेरेन त्यस्तो अझ बोल्छस् धन्दै हाम्रो गाउँको चेलीबेटी लिएर गएको यसले त हो त नि मैले त भाटो बोकेर यसैले हिर्काउँ कि टाउकोमा चाली मैले भाटो बोकेर आएछु यसैले हिर्काइदिउँ हे तेरी कुरै बुझ्नुहुन्न कि हजुरहरू उसलाई त मैले काममा पो लैजानु लागेको त लगिस् काममा बुर्ख दियो बेतनलाई भन्नु मलाई छोड्नु हजुर मैले त्यस्तो गर्नु लागेको होइन यसलाई हामीले केही गर्ने होइन अब यसलाई पुलिस नजिकमा लगाइदिनुपर्छ हुनुहुन्न अङ्कल पुलिसकोमा लानुहुन्न यसलाई हेर्नुहोस् पुलिसकोमा लानुहुन्न पैसा भएको मान्छे धरौटीमा छुटिहाल्छ पुलिसकोमा लग्यो भने यसलाई त हामी सबै मिलेर सजाय दिनुपर्छ नि यसलाई त लगेर त्यो चौतारमा लगेर बाँधेर राख्नु मैले डोरी नि राख्नु यसलाई हो उम्किन पाउनुहुन्न यसलाई यसलाई
देखिस् नि हाल्यो भनेको सुने थिइनस् के अरे आफ्नै सुरुमा हिँडे थिस् के अरे बल्ल खाल्टोमा झाकिस् नि थाहा भइस् कस्तो हुँदो रहेछ थाहा भइस् बल्ल दलालीलाई तँलाई दलाली आज बाघलाई भन्यो डरो आएर हुने भयो ठिक भन्नुभयो अङ्कल तपाईँ साला दलालीहरू डराउन न यसको मृत्यु देखेर केटी बेच्नु हुन्न भने बल्ल थाहा पाउला केटी बेच्नुभन्दा अगाडि दसचोटि सोच्छ नि यी दलालहरूले कि कसो साथी हो यसो हेर अनि छ्यादियो त्यो मुसु मुसु हाँसिरहेछ लाल पानी यसले पनि मलाई हाँप्नु थाल्यो अहिले ए अन्टे इच्छापुरम निलकटे राख्तारे अन्डा जाडम बालकुडे पेडिनि पुडे पिलाडु लो मेरो स्वर त कति सुमधुर छ मेरो स्वर सुनेर त सर त निदाउनु भयो अब अर्को को मान्छेलाई पनि म सुताएर जान्छु